उपाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, उपस्थित सज्जनज्यू, सबैमा हार्दिक नमस्कार। मैले यो ग्याङ्गी भनेको प्रत्यक्ष त्यसपछि त्यत्तिकै गर्दै जाँदा हजुरहरूबाट यो सेवा प्राप्त हुन्छ भन्ने जानकारी र आएर गरेँ। साथीहरूले सहयोग गर्नुभयो र यो खुट्टा हाल्न पाएको छु। सम्भवतः यो खुट्टा हालेपछि मैले अलिकति हिँडडुल गर्न सामान्यतया लट्ठी टेकेर भए पनि हिँडडुल गर्न सक्छु भन्ने आश लागेको छ। हिजो आएर ट्रायल गरेँ हुँ, आज पनि हिँड्दाखेरि मलाई त्यो एउटा अनुभूति भएको छ। र यो मारवाडी सेवा समितिबाट यस्ता किसिमका सेवाहरू भएका छन्, प्राय निःशुल्क सेवाहरू छन्। यस्तो सेवा भइरहेका ठाउँमा पनि यो मारवाडी सेवा समितिले चलाएको गौशाला धर्मशालामा कताबाट भित्ते दृष्टि लाग्न गयो। पशुपति विकास कोषले नचाहिँदो निर्णय गर्यो, त्यसको फलस्वरूप यहाँ आन्दोलन पनि भयो, नगरपालिकाले तोडफोड पनि गर्यो। यो बडा दुःखको कुरा छ र अब यस्ता कुराहरू भविष्यमा नहोस्। कमसेकम सरकारले, सञ्चालनकर्ताहरूले पनि यसरी मारवाडी समुदायबाट भइराखेको सेवालाई अवरुद्ध पार्ने काम, यस्तो तुच्छ काम चाहिँ अब आइन्दा नगरून् भन्ने कामना गर्दछु। र विशेष गरी मैले यहाँदेखि अहिले मात्र होइन, विगतदेखि जुन असहायहरूको, गरिबहरूको उसको सहयोगमा निरन्तर कार्यक्रमहरू चलाइरहेका छ, यो अझै फलोस् यो कामना गर्दै सबैमा हार्दिक आभार प्रकट गर्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्।